नमस्कार नेपाल टाइम्स ट्रेनिङमा स्वागत छ म रश्मिता उदास मङ्सिरको निर्वाचनपछि अपेक्षित परिणाम हासिल गर्न नसकेका दलहरू पछिल्लो समय पार्टी एकतामा घनीभूत रूपमा अघि बढेका छन् नेकपा माओवादी केन्द्र र नेपाल समाजवादी पार्टी ने बीच छिट्टै एकता गर्ने गृह कार्य अगाडि बढेको छ भने राष्ट्रिय दल बन्न नसकेको नेकपा एकीकृत समाजवादी र जनता समाजवादी दलले पनि पार्टी एकताको छलफल अघि बढाइसकेका छन् मूल रूपमा निर्वाचन अघि नै यी चार राजनीतिक दलहरूबीच समाजवादी केन्द्र बनाउने पहल भए पनि अहिले छुट्टा छुट्टै रूपमा चार दलले एकता प्रक्रियालाई अगाडि बढ़ाएका छन् एकता पहलकै लागि माओवादी केन्द्रले पार्टी उपाध्यक्ष कृष्णबहादुर महराको नेतृत्वमा पाँच सदस्य वार्ता टोली गठन गरिसकेको छ नेसपाले पनि समाजवादी ध्रुवीकरणका लागि वार्ता टोली बनाउने निर्णय गरेको छ उता जसपा र नेकपा एसले पनि एकताका लागि वार्ता टोली गठन गरिसकेका छन् प्रधानमन्त्री समेत रहेका माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र नेसपा अध्यक्ष बाबुराम भट्टराई पार्टी एकता सकेसम्म छिटो गर्ने योजनामा छन् त्यसका लागि दुवै अध्यक्षबीच निरन्तर छलफल भइरहेको छ वार्ता टोलीका सदस्य गिरिराज मणि पोखरेलले दुई दलबीच छिट्टै एकता हुने बताएका छन् माओवादी केन्द्रका पदाधिकारीका अनुसार भट्टराई एकता छिट्टै हुनुपर्छ भन्ने पक्षमा देखिएका छन् नौ असोज दुई हजार बहत्तरमा माओवादी परित्याग गरेका भट्टराई सात वर्षपछि घर फर्किने क्रममा छन् यसका लागि नेपाल समाजवादी पार्टीले नेकपा माओवादी केन्द्रसँग एकता गर्नका लागि वार्ता समिति बनाउने भएको छ नेपाल समाजवादी पार्टीको राजनीतिक समितिको बैठक पार्टी केन्द्रीय कार्यालयमा आइतबारदेखि सुरु भएको छ बैठकमा पार्टी अध्यक्ष डाक्टर बाबुराम भट्टराईले समाजवादी ध्रुवीकरण आजको आवश्यकता नाम दिएको राजनीतिक प्रतिवेदन पेश गरेका छन् डाक्टर भट्टराईले पेश गरेको राजनीतिक प्रतिवेदनमाथि छलफल प्रारम्भ भएको नेसपाका सह अध्यक्ष गंगा नारायण श्रेष्ठले जानकारी दिएका छन् उनले बैठकले नेकपा माओवादी केन्द्रसँग पार्टी एकता गर्नका लागि वार्ता समिति बनाउने बताए सो समितिलाई माओवादी केन्द्र लगायतका अन्य पार्टीहरूसँग पनि एकता तथा ध्रुवीकरण गर्नका लागि छलफल र प्रयास गर्न अधिकार दिइने उनले छन् अध्यक्ष भट्टराईले पेश गरेको राजनीतिक प्रतिवेदनलाई पाँच खण्डमा विभाजन गरिएको छ प्रारम्भ पार्टी निर्माणका सात वर्ष एक सिंहावलोकन संघ र प्रदेशको निर्वाचन दुई संक्षिप्त समीक्षा समाजवादी ध्रुवीकरण आजको आवश्यकता र आगामी कार्ययोजना गरी पाँच खण्डमा विभाजन गरिएको हो आगामी कार्ययोजना अन्तर्गत राजनीतिक काम संगठनात्मक काम प्रचार प्रसारको काम र आन्दोलन तथा अभियानको कामको योजना प्रतिवेदनमा उल्लेख भएको छ बैठक सोमबारसम्म चल्ने जानकारी दिएका छन् अब पुरानो घर फर्कदा उनको स्थान के हुन्छ भन्ने धेरैको चासो छ माओवादी केन्द्रका एक पदाधिकारीका अनुसार उनले वरिष्ठ नेता वा सम्मानित नेताको भूमिका पाउनेछन् वरियता क्रममा भट्टराई दोस्रो स्थानमा रहनेछन् उनलाई दोस्रो वरियता दिने विषयमा पार्टीमा असन्तुष्टि नरहेको पनि ती नेताले बताए भट्टराईले यही पद पाउनुपर्छ भनेर दावी नगरेको उनको भनाइ छ तर भट्टराईले पार्टीको नाम परिवर्तन गर्नुपर्ने मत चाहिँ राखेका छन् यद्यपि पार्टीको नामबाट नेकपा नहटाउने ना कुरामा भने उनी सहमत छन् पार्टीको नामबाट माओवादी झिक्ने कुरामा पार्टीमा असन्तुष्टि नरहेको ती पदाधिकारीको भनाइ छ समाजवादी राख्दा यसले अरूलाई पनि आकर्षित हुने भएकाले कसैले विरोध जनाएका छैनन् उनले भने यसो हुँदा अन्य दलसँग एकता गर्न पनि सजिलो हुन्छ सात वर्ष अघि कम्युनिस्ट सिद्धान्तले नेपाललाई निकास दिन नसक्ने भन्दै भट्टराईले माओवादी परित्याग गरेका थिए पछिल्लो सात वर्षमा मात्र बाबुरामले पाँचवटा पार्टी चहारेका छन् नयाँ शक्ति पार्टी र पछिल्लो नेपाल समाजवादी पार्टी भट्टराई आफैले बनाएका हुन् माओवादी परित्याग गर्दै आफू कम्युनिस्ट नभएको घोषणा गरेका भट्टराईले दुई हजार जेठ एकतीस गते नयाँ शक्ति पार्टी स्थापना गरेका थिए तीन वर्षपछि अर्थात दुई हजार छैशाख तेइस गते तत्कालीन संघीय समाजवादी फोरमसँग एकता गर्दै समाजवादी पार्टी निर्माण गरे समाजवादी निर्माण गरेको एक वर्ष नपुग्दै दुई हजार सतहत्तर वैशाख दश गते तत्कालीन राष्ट्रिय जनता पार्टीसँग एकता गर्दै जनता समाजवादी पार्टी नेपाल बनाए उक्त पार्टीमा रहन नसकेका भट्टराईले दुई हजार उनासी साउनमा नेपाल समाजवादी पार्टी गठन गरेका छन् माओवादी परित्यागको सात वर्षमा बाबुरामले उपलब्धि केही गर्न सकेनन् बरु माओवादी हुँदा बाबुरामले आर्जन गरेका शक्ति एक एक गर्दै क्षयीकरण हुँदै गएको छ सात वर्षको अवधिमा पार्टी गठन र पुनर्गठनको श्रृङ्खला तीव्र देखिएको बाबुरामले स्वीकार गरेका छन् उनी लेख्छन् सरसर्ती हेर्दा छोटो समयमा पार्टी गठन र पुनर्गठनको श्रृङ्खला तीव्र देखिन सक्छ तर नयाँ शक्तिदेखि नेपाल समाजवादी पार्टीसम्मको विचार राजनीति र एजेन्डा आधारभूत रूपमा उही नै रहेको छ बाबुरामले नयाँ पार्टी गठनका क्रमलाई स्वार्थ र लाभको चाहनामा नभएको लेखेका छन् त्यति मात्र नभएर नयाँ शक्तिदेखि नेपाल समाजवादी पार्टीसम्म जति पनि पार्टी गठन पुनर्गठनका प्रयासहरू भए ती कुनै निजी स्वार्थ र लाभका लागि थिएन भनेका छन् यी सबै युगिन आवश्यकता र जिम्मेवारी बोधको भावनाले ओतप्रोत रहेको उनको तर्क छ तर न त युगिन आवश्यकता पूरा गर्न सके न त जिम्मेवारी बोध नै गरे बाबुराम पछिल्लो दल गठनसम्म आइपुग्दा पूर्ण रूपमा विच्छेद भएका छन् उनले पार्टी गठन गर्नु अगावै माओवादीमा विलय हुने सोच बनाइसकेका छन् जसोपासँगको विभाजनपछि दर्जनौं पटक माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डसँग सम्वाद गरेका छन् प्रचण्डसँगको सम्वादसँगै नयाँ पार्टी गठन गरेका बाबुरामले समाजवादी केन्द्र निर्माणको सपना देखेका छन् यसै आधारमा एकताका प्रयास पनि गरिरहेका छन् तर बाबुरामको समाजवादी केन्द्र सपना पनि सहज छैन बाबुरामले भने जस्तै समाजवादी केन्द्र नबनेको अवस्थामा माओवादीमा विलयको विकल्प नरहेको विश्लेषण हुने गरेको छ यता एकीकृत समाजवादी र जनता समाजवादी पार्टी जसपा नेपाल बीच पनि एकता प्रक्रिया अगाडि बढ़ेको छ एकीकृत एक समाजवादीका प्रवक्ता जगन्नाथ खतिवडाले आफूहरूबीच एकताका लागि छलफल भइरहेको बताएका थिए वामपन्थी एकताको अगुवाई गर्न एकीकृत एक समाजवादीले गत बिहिबार पार्टी महासचिव बेदुराम भूषालको नेतृत्वमा चार सदस्य कार्यदल गठन गरेको छ सिद्धान्त र विचार मिल्न विभिन्न पार्टीसँग सहकार्य गर्न र एकता गर्न जसपाले पनि बुधबार वार्ता टोली गठन गरेको छ तीन सदस्य उक्त वार्ता टोलीको संयोजन राजेन्द्र प्रसाद श्रेष्ठले गरिरहेका छन् माओवादी केन्द्र नेसोपा एकीकृत समाजवादी र जसपा अन्तिममा एक ठाउँमा आउने चर्चाले यति बेला राजनीतिक वृत्त तातिएको छ टुटफुटबाट अघि बढ़िरहेको नेपालको राजनीतिमा निर्वाचन परिणामपछि जुर्मुराएको पार्टी एकताको प्रयासलाई तपाईँले कसरी हेर्नु भएको छ बाबुराम फेरि परित्याग गरेको कम्युनिष्ट बन्ने हुन् वा कम्युनिष्ट बिनाको समाजवादी केन्द्रमा सबै अटाउने हुन् प्रत्यक्ष निर्वाचनबाट आफूलाई अलग राखेका बाबुराम अहिले आएर माओवादीसँग एकताका लागि आतुर हुनुको कारण के होला आफ्ना विचार व्यक्त गर्नुहोला ताजा खबरहरूका गर लागि नेपाल टाइम्सको अनलाइन पोर्टल डब्लु डब्ल्यु डब्ल्यू डट नेपाल टाइम्स डट नेटमा पनि गएर हेर्न सक्नुहुनेछ सा। त्यसै गरी हाम्रो युट्युब च्यानल र फेसबुक पेज पनि अवश्य भिजिट गर्नुहोला तपाईँले गर्नुभएको लाइक कमेन्ट सेयर र सब्सक्राइबका लागि धेरै धन्यवाद नेपाल टाइम्स हेर्दै गर्नुहोला नमस्कार